नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारले कृषि क्षेत्रमा गरेको लगानी र यसका उपलब्धिका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कृषि विभागका महानिर्देशक डाक्टर हरिबहादुर केसी। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, नेपाललाई हामी कृषि प्रधान देश भनेर गर्व गर्छौं। त्यो गर्व गरिरहँदा हामीले त्यसको गरिमालाई कतिको जोगाउन सकेका छौं जस्तो लाग्छ? कृषि प्रधान देश भनेर हामीले भनिरहेकै पनि छौं। झन्डै 60% भन्दा बढी किसानकै अहिले बाहुल्यता छ र कृषकहरूले विभिन्न बालीनालीहरू, पशुपन्छीहरू लगायतका वस्तुहरू उत्पादन गरिरहनु भएको छ र यसले नेपालको आफ्नो कुल ग्राहस्थ उत्पादनमा पनि ठुलो योगदान, झन्डै 1/4 योगदान गरिरहेकै अवस्था हो अहिलेसम्म पनि। त्यो हिसाबले कृषि क्षेत्र हाम्रो लागि असाध्यै ठुलो महत्त्वको क्षेत्र हो। किनभने यो भनेको खाद्य सुरक्षासँग जोडिएको विषय हो, मान्छेको जनजीविकासँग जोडिएको, दैनिक एउटा खानपानसँग, जीवनयापनसँग, जीविकोपार्जनसँग जोडिएको विषय हो। एकातिर भने एउटा किसानको प्रत्येक व्यक्तिको जीवनसँग जोडिएको एउटा पाटो भयो। अर्को पाटोको हिसाबले भन्दाखेरि यो एउटा राष्ट्रिय सुरक्षाको सँग जोडिएको विषय पनि हो। यदि खाद्य सुरक्षा बिग्रियो भने, खाद्य सुरक्षा भएन भने त्यसले समग्र देशको अन्य सामाजिक आर्थिक अवस्थालाई पनि धेरै प्रभाव पार्न सक्ने क्षेत्र पनि हो। त्यो हिसाबले कृषि क्षेत्रको असाध्यै ठुलो महत्त्व छ हैन, महत्त्वको हिसाबले। तर अब हामीले कृषि क्षेत्रमा जति लगानी गर्न सक्न पर्थ्यो, जति यसलाई प्रवर्धन गर्न सक्न पर्थ्यो, जति यसलाई भनौँ विकास गर्न सक्न पर्थ्यो, त्यो चाहिँ अपेक्षाकृत हामीले अपेक्षा गरे अनुसार चाहिँ हुन नसकेको चाहिँ अहिले देखिरहेकै अवस्था छ। हजुर, प्रत्येक व्यक्तिको दैनिकीसँग जोडिएको विषय र समग्र राष्ट्रको खाद्य सुरक्षासँग जोडिएको गम्भीर विषय जुन चाहिँ मुलुकको अर्थतन्त्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ हैन। यो विषयसँग जोडिएको यति महत्त्वपूर्ण विषय कृषि र सरकारको अहिलेको 1 वर्षलाई समीक्षा गरेर हेर्दा त्यो समीक्षामा हामीले कृषिलाई जोड्यौं भने हाम्रा उपलब्धिहरू के भए त यो 1 वर्षमा? अब यस्तो हुन्छ, कुनै पनि क्षेत्रको विकास चाहिँ 1 वर्षकै हिसाबले त्यसरी पार्टिसन गरेर भनौँ न, त्यसै छुट्याएर हेर्न चाहिँ अलिकति गाह्रो हुन्छ हैन। कतिपय कुराहरू सालबसाली रूपमा भइरहेकै कुराहरूको नतिजा पनि आइरहेको हुन्छ। कतिपय कुरा अहिले गरिरहेका कुराहरूले अबका दिनहरूमा पनि त्यसका नतिजाहरू देखिने कुरा हुन्छ। समग्रमा 1 वर्ष हेर्दै गर्दाखेरि हामीले कृषि तथा पशुपन्छी विकासको क्षेत्रमा केही उल्लेखनीय कामहरू पनि भएका छन्। केही योजनाहरू बनेका छन् हैन, केही तयारीका क्रममा छन्। ती कुराहरू छन् जस्तै भन्दाखेरि हामीले राष्ट्रिय कृषि नीति जुन अलिकति पुरानो 2061 को नीति थियो छ भनौँ न, त्यो नीतिलाई अहिले समसामयिक हिसाबले परिमार्जन गर्ने हिसाबले यो वर्ष अलि धेरै काम भएर हामी अन्तिम चरणमा पुग्यौँ हैन। मन्त्रालय त्यसको अन्तिम चरणमा पुगेको छ। त्यो लगायत हाम्रो खाद्य सम्प्रभुताको ऐन आएको 75 सालमा हामी नियमावली अहिले अन्तिम समयमा नियमावली हामीले अन्तिम चरणमा पुर्याएका छौँ। त्यसले चाहिँ भोलिका दिनमा चाहिँ पार्ने प्रभाव हो। त्यो अहिले हामीले तयार गऱ्यौँ भने। अर्को चाहिँ कृषिमा हामीसँग कृषि ऐन छैन। यति ठुलो क्षेत्र छ, यति धेरै विषयवस्तुहरू छन्, नियमन गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने थुप्रै क्षेत्र। हामीसँग कृषि ऐन छैन। त्यो हिसाबले हामीले कृषि ऐनको, कृषि विधेयक भनौँ न, कृषि विधेयकको अन्तिम मस्यौदा यसै साल हामीले तयार गरेका छौँ र त्यसले चाहिँ भोलिको दिनमा हाम्रो समग्र, जस्तै अहिले बिउ बिजनका क्षेत्रमा, हाम्रो मलकै गुणस्तरका कुराहरूमा, त्यसपछि अरू बिरुवाहरूका कुराहरू छन्, पशुपन्छीका कुराहरू छन्, थुप्रै वस्तुहरूको गुणस्तरका कुराहरू छन्, तिनीहरूको आयात निर्यातका कुराहरू छन्, उत्पादन गर्ने कुरा छन्, बजारका कुराहरू छन्। यी यावत कुराहरूलाई नियमन गर्नका लागि हामीलाई ऐन चाहिएको थियो। त्यसको विधेयक बनेको छ र त्यो अब सम्भवतः आगामी संसदमा जाने तयारीमा छ। यो फन्डामेन्टल एउटा के भने आधारभूत यो नीतिगत व्यवस्थाहरूमा हामीले यो साल काम गर्न सक्यौँ।
त्यो एउटा उपलब्धिको रूपमा मान्न सकिन्छ। भोलि त्यसले अब भनौँ न त्यो विधिवत रूपमा स्वीकृत भएर आइसकेपछि त्यसले एउटा नतिजा दिन सक्छ होइन। त्यो एउटा पाटो छ भने अर्को नियमित हिसाबले नै भन्ने कुराहरूमा केही जस्तै हामीले यसै साल पहिलाको भन्दा सहज रूपमा रासायनिक मलको आपूर्ति भएको छ। 4 लाख मेट्रिक टन भन्दा बढी, यो सम्भवतः पहिला त्यति भएको थिएन, रासायनिक मल यो साल आयात भयो र सहज रूपमा वितरण भयो। अहिले यो साल तपाईँहरूले सायद रासायनिक मलका लाइन देखाउनु परेन, यो राम्रोसँग वितरण भएको छ। त्यसको प्रभाव चाहिँ उत्पादकत्वमा, बालीको उत्पादकत्वमा, उत्पादनमा पर्छ। सम्भवतः यो साल हाम्रो धानको उत्पादन केही बढ्न पनि सक्छ, अरू बालीहरूको पनि। यो खालको एउटा रासायनिक मलले दिने नतिजा त्यो खालको छ। अनि हामीले उन्नत बिउ वितरणमा सहजीकरण गरेका छौँ। हामी यसमा पालिका र प्रदेश मार्फत गर्छौँ। ती कामहरू भएका कुराहरू छन्। हामीले बिमामा सहजीकरण गर्ने कार्यक्रम अनुसार झन्डै बिमा प्रिमियमको रूपमा हामीले किसानलाई, जुन अहिले बिमा प्रिमियममा 80% राज्यले सब्सिडी दिएको छ, त्यसमा सहुलियत दिएको छ, त्यो लगभग 2 अरब रुपियाँ त्यसमा चाहिँ हामीले किसानहरूलाई पठाएका छौँ। किसानहरूले बिमा गरे बापत हामी किसानले सुरुमा तिर्नु पर्दैन, कम्पनीले गरेको हुन्छ र कम्पनीलाई हामीले पठाएको छौँ किसानहरूको लागि, किसानको तर्फबाट होइन। उखु किसानहरूलाई अस्ति तक अलिकति त्यसका विषयवस्तुहरू पनि आए मिडियामा। झन्डै 1 अरब 32 करोड रुपियाँ चाहिँ हामीले उखु किसानहरूलाई अनुदानको रूपमा मन्त्रालय मार्फत गएको छ होइन। यो लगायत विभिन्न कुराहरू, यहाँले यो लगायतका अन्य कामहरू पनि गर्नुभएको छ। यहाँले भन्नुभएको छ नि सुरुमै विधेयकका कुरा गर्नुभएको छ, विधेयक अन्तिम चरणमा छ, नीति अनुसार यहाँहरू काम गरिराख्नु भएको छ। अब के यहाँले भन्नुभएको छ कि अब ऐन बनेर आइसकेपछि छुट्टै यसले नतिजा देला भन्ने आशा राखेको छ। यसले हाम्रो जुन खालको अहिलेको अवस्थामा हामीले 40 अर्बभन्दा बढीको सामान आयात गर्दो रहेछौँ, त्यो आयातलाई प्रतिस्थापन गर्न सक्ने खालका व्यवस्थाहरू, त्यस्ता नीतिगत व्यवस्था छन् त? त्यसमा नीतिगत व्यवस्था हाम्रो नीतिमा, राष्ट्रिय कृषि नीतिमा नीतिगत व्यवस्थाका कुराहरू हुन्छन् र विधेयकले चाहिँ अलिकति बढी नियमनका कुराहरू, सहजीकरण अथवा नियमनका कुराहरू गर्ने हो होइन। मूलत आयातको प्रतिस्थापनको कुरा चाहिँ 2-3टा कुरामा जोडिन्छ। एउटा कुरा हाम्रो उत्पादन बढाउने विषय हो। उत्पादन बढाउने विषयमा हामीले कति लगानी गर्छौँ, कति काम गर्न सक्छौँ र हामी कति सहजीकरण गर्न सक्छौँ त्यसले निर्धारण गर्छ होइन। दोस्रो कुरा भनेको हाम्रो आयातको नीतिगत व्यवस्थाहरूमा, आयात निर्यातको भनौँ न, त्यसले पनि प्रभाव पार्छ। हामीले जति सहज रूपमा आयात गर्ने व्यवस्थाहरू गर्दै जान्छौँ हाम्रो राष्ट्रिय उत्पादनमा त्यसले नकारात्मक प्रभाव पार्छ। किनभने एकदम सस्तो उत्पादन बजारमा अनियन्त्रित रूपमा आइदिँदाखेरि हाम्रा साना किसानले गर्ने उत्पादनहरू चाहिँ अलिकति प्रभावित हुन्छन्। मैले यहीँनिर जोड्न चाहेँ, हामीले त्यस्ता खालका आयातलाई रोक्न सक्ने अथवा प्रतिस्थापन गर्न सक्ने जसले गर्दा हाम्रा उत्पादनहरूले बजार पाउन्, त्यो खालको नीतिगत व्यवस्था अब आउने ऐनमा अथवा त्यो विधेयकमा समेटिएको छ त? त्यो खालको व्यवस्थाहरू समेटिएको छ होइन। त्यो किन पनि जरुरी छ भने हाम्रो कृषि भनेको धेरै साना तथा मझौला किसानहरूको बाहुल्यता भएको कृषि हो। हामीसँग ठुला औद्योगिक व्यावसायिक ठुला उत्पादन क्षेत्रहरू छैनन्। हाम्रो जमिन पनि त्यो खालको ठुलो कुनै किसानको, एउटै किसानको ठुलो क्षेत्रफल छैन होइन। साना किसान र मझौला किसानहरूले उत्पादन गरेको वस्तुलाई कलेक्सन गरेर, सङ्कलन गरेर सामूहिक रूपमा बजारीकरण गर्नुपर्ने कुराहरू हुन्छ। त्यसो हुँदै गर्दाखेरि हामीलाई साना र मझौला किसानहरूलाई संरक्षण गर्ने नीतिगत व्यवस्था गर्न सकेनौँ भने हाम्रो कृषि धेरै अगाडि बढाउन गाह्रो हुन्छ। त्यसो भए हुनाले नि हो अहिले हाम्रा मलमा अनुदानका कुराहरू, हाम्रा बिमामा अनुदानका कुराहरू, सहुलियत कर्जाका कुराहरू, हामीले अन्य प्रवर्धनात्मक कुराहरू जस्तै अन्य उत्पादनमा अनुदान दिने कुराहरू छ, बजारीकरणमा सहुलियत गर्ने कुरा, त्यसका लागि चाहिने पूर्वाधार बनाउने कुरा, यो त सबै त्यसैको लागि जोडिएको छ नि त। त्यसो हुँदाखेरि ती कामहरूले चाहिँ हाम्रो उत्पादन पनि बढाउँछ र हाम्रो उत्पादनलाई बजारमा ल्याउने एउटा पाटो छ। अर्को पाटो चाहिँ हाम्रो उत्पादनलाई प्रतिस्पर्धी बनाउनु पर्ने छ। प्रतिस्पर्धी भनेको अब हाम्रा छिमेकी देशहरूले गरेको उत्पादनको तुलनामा
हाम्रा उत्पादनहरू चाहिँ महँगा नहुन् होइन, त्यसको उत्पादन लागत कम होस्। उत्पादन लागत कम हुने भनेको कि चाहिँ यसको भोल्युम ठुलो मात्रामा उत्पादन गऱ्यो भने त्यसको लागत कम आउँछ होइन, कि चाहिँ त्यसका उत्पादनशील होइन न उत्पादकता बढी भएका बाली वस्तुहरूको जातहरू विकास गरेर पनि गर्न सकिन्छ होइन। त्यो गर्नका लागि चाहिँ हामीले राज्यका तर्फबाट त्यो कृषकहरूको पहुँचमा यी सेवा सुविधाहरू पुर्याउन जरुरी छ। राज्यको हिसाबले कुरा गर्दाखेरि अहिले यो वर्ष मात्रै राज्यले 58 अर्ब होइन 58 अर्ब 98 करोड बजेट चाहिँ छुट्याएको छ, जुन चाहिँ गत वर्षभन्दा 3 अर्ब बढी हो। तर प्रतिशतका हिसाबले हेर्दाखेरि लगभग 3.37% जस्तो मात्रै हुन आउँछ। तर हामी सबैभन्दा बढी बजेट छुट्याएका छौँ भनिरहेछ। यो कृषिमा छुट्याएको कुल बजेटको लगभग आधा जति भाग चाहिँ मलहरूको लागि छुट्याइएको छ होइन। सबै कुरा राम्रो छ कि हेर्दाखेरि, यहाँले भन्नुभएको छ सहुलियतपूर्ण कर्जाका कुराहरू गर्नुभएको छ, तर ती बजेटहरू अथवा चाहिँ यो अनुदानका कार्यक्रमहरू सहुलियतपूर्ण कर्जाका कार्यक्रमहरू त्यो लक्षित वर्ग यहाँले भने जस्तो ती साना किसानसम्म पुग्दैनन्, किन होला? अहिले पुग्दैन भनेर त त्यो भन्न नमिल्ला है। यो किन मिल्दैन भने हामीले रासायनिक मल एउटा कुरा सुरुमै कहाँबाट सुरु गरौँ भने यो बजेटको हाम्रो करिब कुल बजेटको 3% को हाराहारी हो र त्यसमध्येको झन्डै आधा चाहिँ रासायनिक मललाई हो। यो सङ्घीय बजेटको कुरा हो है। फेरि एउटा अर्को कुरा के छ भने अहिले प्रत्येक प्रदेशमा पनि सरकार त्यहाँ पनि छुट्टै बजेट हुन्छ होइन, र त्यो बजेटको त्यो जुन आधा छ भनौँ न लगभग 28 अरब जति, त्यो चाहिँ हामी विभिन्न परियोजना मार्फत विभिन्न कार्यक्रम मार्फत सञ्चालन गर्ने हो। र यो पहुँच चाहिँ कस्तो छ भने राज्यले दिएका सेवा सुविधाहरूमा किसानहरूको पहुँच चाहिँ पहिलाभन्दा राम्रो भएको छ। जस्तै तपाईँ रासायनिक मलमा अनुदान दिएको छ नि, 30 अरब त अनुदानको मात्रै पैसा हो नि। त्यो भने त जसले रासायनिक मल किन्छ उसले त त्यो अनुदान त पायो नि त, किनभने यो त मूल्यमा अनुदान दिएको हो होइन। अहिले हामी 15 रुपियाँमा 14 रुपियाँ 15 रुपियाँमा जुन युरिया मल भनेका छौँ नि, त्यसको अहिले परल मूल्य त लगभग 45 46 50 रुपियाँसम्म पर्छ नि त। जसले किन्यो उसले अनुदान पायो नि त, यो खालको हो। त्यो भएर रासायनिक मल किन्ने सबैले राज्यको सुविधा पायो, मलको सवालमा पायो, मलको सवालमा पायो। तपाईँको बिमा गरेको छ भने जसले कृषि बिमा गर्नुभएको छ ती सबैले अनुदान पाउनुभयो। बिमाको पहुँच अहिले निकै राम्रो विस्तार भएको छ होइन। विगत 10 वर्ष भयो हामीले कृषि बिमा सुरु गरेको। तपाईँ सहुलियत कर्जा, अब सहुलियत कर्जामा केही ठुला घरानाले पाए भन्ने खालका इस्युहरू आउँछ होइन, तर अब त्यो सबै त्यो पनि त सबै सत्य होइन होइन। त्यो सहुलियत कर्जाको ठुलो अंश त फेरि किसानहरूले पनि पाउनु भएको छ, र किसानहरूले जसले पायो होइन, सबैले नपाएको छ, तर जसले पायो उसले त सहुलियत पायो। त्यो किसान जो चाहिँ साँच्चीकै उहाँहरूलाई चाहिँ त्यसको आवश्यकता छ, यहाँले भने जस्तो ती साना किसानहरू जसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, ती किसानसम्म चाहिँ अलि पुग्न नसकेको हो कि जस्तो देखिन्छ। त्यो खालका कुराहरूलाई सुधार गर्दै जानुपर्ने छ होइन। केही हाम्रा ब्याङ्किङका पोलिसीहरू अरू कुराहरूले पनि धेरै साना किसानलाई समेट्न अलिक गाह्रो भएको छ। त्यो हिसाबले अहिले चाहिँ कतिपय प्रदेशहरूले चाहिँ किसानहरूले ब्याङ्कहरूबाट कर्जा लिएपछि त्यसको ब्याज चाहिँ रिफन्ड गरिदिने फिर्ता गरिदिने कार्यक्रमहरू पनि ल्याउनु भएको छ। सङ्घीयमा त छैन। त्यसरी पनि एड्रेस गर्न प्रयास गरिएको छ होइन। तर किसानको पहुँच धेरै किसानको पहुँचमा अझै पनि सहुलियत कर्जा पुर्याउन सकिएको छैन। त्यो एउटा इस्यु छ। बिमाको कुरा भयो, बिउ बिजनमा पनि हाम्रा अनुदानका कुराहरू हामीले जोडेका छौँ। यो विगत 2-3 वर्षदेखि स्रोत बिउ उत्पादनमा अनि यो उन्नत बिउ उत्पादन गर्ने किसान समूहहरूलाई पनि अनुदान छ, र उन्नत बिउ प्रयोग गर्ने किसानहरूलाई पनि पालिका मार्फत हामीले अनुदानमा जोडेका छौँ। ती कुराहरू छ। अब सिँचाइका पूर्वाधारहरू बनेका छन्, अरू पूर्वाधारहरू छ, बजारीकरणमा नि सपोर्टका कुराहरू छन्। केही छँदै छैन भन्ने त होइन, तर अब कार्यक्रमहरू त सबै छ। यहाँले भने जस्तो सङ्घमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ, कार्यक्रम त धेरै राम्रा छन्, तर ती कार्यक्रमहरू कसको पहुँचमा कसको नियन्त्रणमा छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यसमा बुझ्नुपर्ने कुरा के हो भने यो ठुलो सङ्ख्या छ किसानको होइन। हाम्रो जनसङ्ख्याको झन्डै 2/3 किसान हुँदै गर्दाखेरि सबैको पहुँचमा सबै सेवा पुर्याउन सक्ने अवस्था अझै पनि छैन, पुगेको अवस्था अझै पनि छैन।
तर जे सेवा सुविधा राज्यले दिन सकेको छ नि आफ्नो क्षमताले र हामीले कार्यान्वयन गरेका छौँ त्यो त त्यसको त किसानकैमा जाने हो, किसानले नै उपयोग गर्ने हो। कोही ठुला किसान होलान्, कोही साना किसान होलान् होइन, तर अब त्यसका विधि विधान हामीले बनाएका कार्यप्रक्रिया अनुसार किसानकोमा नै पुग्ने हो के। अब यो मलाई चाहिँ के लाग्छ भने हामी भित्र बसेर काम गर्दाखेरि मिडियामा आएको जस्तो सबै अब अनुदान अर्कैले लग्यो, किसान बाहेक अरूले लगे, यो कुरामा त्यति सत्यता छैन, पूर्ण रूपमा सत्यता छैन। तर केही अंश चाहिँ यसमा त्रुटिहरू पक्कै पनि छन्, केही होला होइन, तर त्यो त्यसरी मिडियामा आएको त्यो हुनै सक्दैन क्या, त्यो सम्भवै छैन। हजुर, उत्पादनको यहाँले अघि पनि उत्पादन बढाउनु पर्छ भन्ने कुरा गर्नुभएको छैन र कुल गृहस्थ उत्पादनमा चाहिँ यसको योगदान, कृषिको योगदान लगभग 23% छ। एकातिर सरकारले अर्थतन्त्रको यो मेरुदण्ड हो, यो अर्थतन्त्रको मुख्य आधार हो कृषि भनेर चाहिँ स्वीकार गरेको अवस्था, अर्कोतिर कुल गृहस्थ उत्पादनमा यसको योगदान घट्दै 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 गइराखेको यो अवस्था छ। अब हामी कसरी यो कृषि क्षेत्रको उत्पादनलाई बढाउन सक्छौँ अथवा चाहिँ यसलाई फेरि भोलिको दिनमा अर्थतन्त्रको मूल आधार बनाउन सक्छौँ त? यसको महत्त्वपूर्ण पाटो के छ भने हाम्रो उत्पादन नभएको होइन, उत्पादन भइरहेछ। एकदमै एकदम दुःख गर्नुभएको छ किसानहरूले होइन, धेरैजनाले उत्पादन आफ्नो क्षमता अनुसार आफूले पाएको प्रविधि अनुसार, सेवा अनुसार र आफूले गरिरहनु भएको छ। तर अब यो समग्र अर्थतन्त्रलाई यसले थप योगदान पुर्याउन चाहिँ हाम्रो कृषिलाई उद्योगसँग जोड्न जरुरी छ, हाम्रो कृषिलाई बजारसँग जोड्न जरुरी छ र त्यो जोड्ने काम चाहिँ अलिकति ढिलो भएको छ, अलिकति कमजोर भएको छ। किनभने एउटा उद्योग बन्दै गर्दाखेरि, एउटा जस्तै आलुको चिप्स उद्योग, अहिले फ्रेन्च फ्राइजका उद्योगहरू बन्दै गर्दाखेरि त्यो उद्योगले सबै नेपाली उत्पादन, नेपाली किसानले गरेको उत्पादन मात्रै प्रयोग गर्न सकोस् होइन। त्यो लगायतको अहिले थुप्रै दाना उद्योगहरू छ होइन, दाना उद्योगहरूलाई चाहिँ हामीले त्यही उद्योगले चाहेअनुसारको मकै, भटमास अरू जे चाहिन्छ ती कुरा यहीँ उत्पादन गर्न सक्यौँ भने त्यो लगायत थुप्रै होइन, अब जुटका कुराहरू होलान्, चिया कफीदेखि लिएर इभन चामलकै कुराहरू होलान्, मैदाका कुराहरू होलान्, बिस्कुटका कुराहरू, जति पनि खाद्य वस्तुहरू उत्पादन हुन्छ त्यसका त हामी कहाँ उत्पादन नहुने खालको कृषि त केही छैन, बालीहरू त सबै जसो हुन्छ होइन। ती बालीहरूलाई चाहिँ उद्योगमा जोडेर अनि त्यहाँबाट चाहिँ हामीले एउटा भनौँ न यो प्रोडक्टिभ पार्टनरसिप भन्छ क्या अहिले, एकदम उत्पादनशील सहकार्यको हिसाबले कृषि र उद्योग सँगसँगै लाने, त्यो खालले जान सक्यौँ भने चाहिँ हाम्रो कृषिले गर्ने योगदान चाहिँ अझै बढी हुन्छ। हजुर, यो किनभने उद्योग क्षेत्रलाई त कच्चा पदार्थ त चाहियो नि त, कच्चा पदार्थ आफ्नै देशको प्रयोग गर्न सकियो भने त उद्योग क्षेत्रले त रोजगारी पनि दिन्छ, उद्योग क्षेत्रले काम पनि गर्छ र त्यसको कच्चा पदार्थ कृषिले दिन्छ होइन, त्यो हिसाबले जाने हो। र अहिले बजारसँग जोड्ने हिसाबले त धेरै कामहरू भएको छ होइन। अब धेरै कुराहरू, कतिपय बालीहरू त हामीले राम्रै उत्पादन बढेको कुराहरू पनि छ। जस्तै अहिले पछिल्लो समय भन्ने हो भने अब हाम्रो तरकारी उत्पादन पनि बढेको छ हैन, धानको पनि उत्पादन हामी यद्यपि हाम्रो अझै पनि हामीलाई पुगेको छैन, अपुग छ, तर तुलनात्मक रूपमा गत वर्षभन्दा बढेको छ, 6.9% बढेको छ। उत्पादकत्व बढेको छ, हाम्रो उत्पादन पनि बढेको छ, धेर थोर बढेकै छ होइन। मकैका पनि उत्पादनहरू बढेको छ, अनि तरकारीको धेरै राम्रो उत्पादन बढेको छ। तपाईँ हामीले 10 वर्षको कृषि हामीले भोगेको कृषि हेऱ्यो भने पनि अहिले तरकारी उत्पादनमा धेरै चेन्ज आएको छ। हामी धेरै कम आयात गर्छौँ, हाम्रो डेटाले अब अरब खरब जे भने पनि हाम्रो तरकारी उत्पादन भनेको टोटल खपतको करिब 3 देखि 5% मात्रै हो। अरू त हामी 95% हाम्रै उत्पादन हो नि त, हामीले नै उत्पादन गर्छौँ हैन। जस्तै 95% तरकारी चाहिँ हाम्रै उत्पादन बजारमा चाहिँ खपत भइराखेको छ, बजारमा र घरायसी प्रयोगका लागि सबै खपत भइरहेछ हैन। अलिकति बढी उत्पादन हाम्रो खपत मतलब हामीले आयात गरेको भनेको धान हो, चामल हो हैन, धान चामल हो। धान चामलको पनि हामी करिब त्यही 80 देखि 85% सम्म त हाम्रै उत्पादन हो हैन। जस्तै 40 अरबको तपाईँले भन्नुभयो धान चामल आयात करिब 40 अरब जति छ। यद्यपि यो साल अलिकति घटेको छ हैन, आयातै घटेको छ, पोहोर परार एक साल 50 अरबसम्म गयो।
तर त्यो भन्दै गर्दाखेरि हामीले फेरि झन्डै 2 खरबको धान त हामी उत्पादन गर्छौँ नि त। उत्पादन गर्छौँ, तर हिजोका दिनमा नेपालले बङ्गलादेश, कोरिया जस्ता देशहरूमा हाम्रा उत्पादनहरू पठाउँथ्यौँ होइन, धान पठाउँथ्यौँ। आज त्यही प्रविधि, अन्य देशको प्रविधि कस्तो छ कृषिमा भनेर हाम्रा मन्त्री प्रधानमन्त्रीज्यूहरू त्यसको अवलोकन गर्न जानुभएको छ अथवा त्यो गर्नुपर्ने स्थिति छ। हामीले हाम्रो उत्पादनलाई यहाँले भने जस्तो उद्योगसँग जोडेर किन अगाडि बढाउन सकेनौँ त, के हो? होइन, यसको 2-3टा पाटोबाट हेर्नुपर्छ होइन। एउटा चाहिँ जस्तै धान उत्पादनकै कुरा गर्दाखेरि धान चाहिँ वास्तवमा हामी निर्यात गर्थ्यौँ भन्ने कुरा नि सत्य हो। अब त्यो अहिले वर्षौँ भयो भनौँ न, अहिले हामी आयात गर्छौँ त्यो पनि सत्य कुरा हो। तर हामी किन आयात गर्ने ठाउँमा पुग्यौँ भन्ने कुराको विश्लेषण गर्न जरुरी हुन्छ। यसका केही विषयवस्तुहरू छन् भनौँ न। हाम्रो एकदमै धेरै उत्पादन भएर निर्यात गरे पनि होइन, त्यति बेला पनि त्यति उत्पादै थिएन। त थियो के भने त्यति बेलाको खपत, त्यति बेलाको खानेबानी, त्यति बेलाको हाम्रो रोड नेटवर्क, यी कुरा फरक थिए। तराईको धान हामी उच्च पहाड पुर्याउन सक्ने अवस्था थिएन, मान्छेलाई अब खच्चडमा मान्छेले बोकेर लाने अवस्था थियो। अहिले त हामी कहाँ जहाँसुकै रोड नेटवर्क भयो, सबै कुरा पुग्छ होइन। तराईको मात्रै होइन, संसारकै चिज पुग्छ अहिले। त्यो खालको एउटा परिस्थिति छ। अर्को चाहिँ उपभोगको हिसाबले हामीले जुन रैथाने बालीहरू खाने चलन थियो, त्यो खाने चलन त धेरै विस्थापित गर्यौँ। हजुर, कतिपय कुरा हामीले विस्थापित गऱ्यौँ होला, त्यसका विभिन्न अरू पाटा पनि होला। त्यतातिर जानुभन्दा पनि यहाँले नै स्वीकार गरेको महत्त्वपूर्ण विषय जुन हामीले हाम्रो उत्पादनलाई चाहिँ उद्योगसँग जोडेर अगाडि बढाउनु पर्ने विषय र कृषि जस्तो जसलाई राज्यले पनि अर्थतन्त्रको आधार हो भनिरहँदा यसमा गरेको लगानी हेर्दाखेरि जम्मा 3% चाहिँ यहाँले भनिसक्नु भएको छैन। त्यो कुराहरूलाई हामीले कसरी सुधार गर्न सक्छौँ? यसमा एउटा लगानी बढाउनु पर्ने जरुरी छ। हामीले अस्ति एफएओकै सहकार्यमा अघिल्लो हप्ता मात्रै पनि एउटा कृषिमा लगानी कसरी बढाउन पर्छ, कसरी बढाउन सकिन्छ र यसमा कसको भूमिका हुन्छ भन्ने एउटा राष्ट्रिय स्तरको कार्यशाला पनि आयोजना गरेका थियौँ होइन। लगानी एकदमै जरुरी देखिएको छ। यसमा सरकारको लगानी, प्राइभेट सेक्टरको लगानी अथवा डेभलपमेन्ट पार्टनरहरूको लगानी सबै जरुरी देखिएको छ। त्यो लगानी केमा जरुरी देखियो भने प्रविधि ल्याउन जरुरी देखिएको छ। हामीलाई उत्पादकत्व बढाउनु पर्ने छ, उत्पादन बढाउनु पर्ने छ र त्यो नियमित गर्नुपर्ने छ। क्या समस्या के हो भने कृषिमा तपाईँ एउटा पूर्वाधार बनाउने हो भने त्यो वर्षौँ देखिन्छ। कृषिमा चाहिँ अनि एक सिजन, एक वर्ष हुन्छ, फेरि त्यसलाई नियमित काम गरिरहनुपर्छ के। त्यो हिसाबले त्यो प्रविधिका लागि हामीलाई लगानी चाहिन्छ। अर्को हाम्रो विभिन्न यो खास गरेर नयाँ जातहरू अथवा नयाँ ब्रिडहरूको विकासका लागि, त्यसका स्रोत केन्द्रहरू त्योका विकासका लागि पनि प्रविधि र लगानी चाहिएको छ। र अर्को अघि मैले भने यस्तै कृषिजन्य उद्योगहरूको स्थापना सञ्चालन को लागि पनि लगानी चाहिएको छ। अहिले पछिल्लो समय आइरहनु भएको छ, केही आएको पनि छ। त्यसरी पनि लगानी हामीलाई जरुरी भएको छ। र समग्रमा किसानहरूको संरक्षण, अघि मैले भने साना र मझौला किसानहरूको संरक्षण गर्न, उनीहरूलाई प्रवर्धन गर्न र उनीहरूले कृषिबाट जीविकोपार्जन गर्ने अवस्था कायम राख्न। नभए त मान्छेले कृषि छोडिहाल्छ, आखिर जीविकोपार्जन त सबैले गर्नै पर्यो होइन। त्यो हिसाबले त्यसका लागि पनि राज्यले यस्ता कुराहरूमा चाहिँ राज्यको लगानी बढी चाहिन्छ होइन। तर अब यो प्राइभेट सेक्टरको लगानी चाहिँ व्यावसायिक बनाउन, औद्योगिकरण बनाउन र त्यसको प्याकेजिङ, ग्रेडिङदेखि लिएर मार्केटिङ, यी यावत कुराहरूमा चाहिँ फेरि प्राइभेट सेक्टरको लगानी चाहिन्छ होइन। यो खालका कुराहरूले गर्दाखेरि यो लगानीको विकास, लगानी प्रवर्धन नगरिकन अब कृषि परम्परागत रूपले किसानहरूले मात्रै चलाएको हिसाबले कृषि चल्नेवाला नि छैन, देशको खाद्य सुरक्षा कायम गर्न नि सहज हुने अवस्था छैन। भनेपछि हामीले सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ कृषिमा लगानीको जरुरी छ। यसलाई प्रविधि मैत्री बनाउनु अर्को महत्त्वपूर्ण बाटो छ। त्यो सँगसँगै कृषिलाई उद्योगसँग जोड्ने कुरा र हाम्रो जति पनि आय छ त्यसलाई प्रतिस्थापन गरेर हाम्रा साना मझौला किसानहरूको जुन चाहिँ उत्पादन छ त्यसलाई चाहिँ बजारसँग जोड्न जरुरी छ। एकदमै। हामी लगभग अन्त्यमा छौँ। यहाँले सुरुवातमा जोड्नु भएको महत्त्वपूर्ण विषय, यी सबै कुराहरूलाई गर्न हामीलाई नीतिगत व्यवस्था चाहिन्छ जुन अहिले विधेयक अन्तिम चरणमा छ भन्नुभएको छ। कतिपय कुरा समेटेको छ भन्नुभएको छ होइन। हामी आशा गर्न सक्छौँ त्यो विधेयक भोलि बनेर आइसकेका दिनमा यहाँले भने जस्तो
कृषिमा लगानी बढ्ने कुरा, कृषिलाई प्रविधि मैत्री बनाउने कुरा, आयातलाई प्रतिस्थापन गर्ने कुराहरू सुनिश्चित गर्न सक्छौँ? किनभने हामी सधैँ यही कुरा चाहिँ सधैँ कोट्याइराख्ने, कुरा गरिराख्ने, बहस गरिराख्ने भन्दा पनि त्यसको नतिजा आउने कहिले त? होइन, एउटा के भने एउटा ऐनले मात्रै सबै कुरा जोडिँदैन। हेर्नुहोस् है, कृषि कस्तो क्षेत्र छ भने मैले यो भन्नै पर्ने हुन्छ, कृषिमा हामी सबै सेक्टर जोडिएको हुन्छ क्या। कृषिमा पूर्वाधार जोडिएको छ, सिँचाइ चाहियो, बजार चाहियो, त्यसमा पूर्वाधारका कुराहरू आउँछ। त्यसपछि यसमा लगानीको कुरा चाहियो होइन, यसमा त अर्थका कुराहरू जोडिन्छ। त्यसपछि बजार नियमनका कुरा आउँछ, यहाँ वाणिज्यको कुरा आउँछ, आयात निर्यातका कुराहरू आउँछ होइन, नीतिगतका व्यवस्थाहरूका कुराहरू छन्। यो यावत कुराहरू गर्दाखेरि कृषिको एउटा ऐनले चाहिँ कृषि व्यवस्थालाई अलिकति सहज बनाउन, आयातलाई, उत्पादनलाई, नियमनलाई, बजारीकरणलाई निश्चय नै त्यसले हेल्प गर्छ। कानुनले एउटा बाँध छ, एकदमै सहज गर्छ होइन। त्यो आएपछि त्यो हामीले आवश्यक एकदमै वर्षौँदेखि आवश्यकता देखेर नै ल्याउनु खोजेको हो। तर त्यसका लागि कृषि एउटा ओभरअल कृषि क्षेत्रका लागि चाहिँ कृषि मन्त्रालयले लिड गर्ने हो र सबै क्षेत्रको समन्वय, सहकार्य र दायित्व चाहिँ उत्तिकै हुनुपर्छ क्या, उत्तिकै हुन्छ। त्यो भएन भने फेरि पनि कृषिलाई धेरै अगाडि लान गाह्रो छ कि। त्यो जस्तै अघि मैले भने उत्पादकत्व बढाउने कुरामा प्रविधि चाहिन्छ र प्रविधिको लिड चाहिँ कृषि मन्त्रालयले गर्नै पर्छ। हाम्रो कृषि मन्त्रालय अन्तर्गत विभाग छ, मन्त्रालय सँगै अरू विभाग, त्योसँग जोडिएका अहिले मैले भने पूर्वाधार, त्योसँग जोडिएको आयात निर्यातका व्यवस्था, भन्सार शुल्क, उद्योग स्थापनाका कुरा, उद्योग सञ्चालनका कुरा, उद्योगलाई कृषिमा जोड्ने कुरा, बजारलाई जोड्ने कुरामा फेरि पनि हामीलाई सम्पूर्ण एउटा राज्यका सबै अङ्गहरूको चाहिँ उत्तिकै दायित्व हुन जान्छ। त्यो सबै कुरा चाहिँ सहज रूपमा हामीले काम गर्न सक्यौँ भने हाम्रो देशले आयात गर्नुपर्ने अवस्था नआउनुपर्ने हो भन्छ। नआउनुपर्छ र त्यो बनाउन सकिन्छ जस्तो लाग्छ। विकास चाहिँ गर्न सक्छौँ, त्यो बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। यहाँले समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। हस्त यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।